सम्भाव्यता अथवा प्रोबेबिलिटी। सम्भाव्यता सिद्धान्तको सुरुवातको समयमा सम्भाव्यता तास खेल्ने खेल, सिक्का उफार्ने खेल, डाइस बुढाउने खेल आदिहरूमा प्रयोग हुन्थ्यो। तर यसको प्रयोग बिस्तारै बढ्दै गयो र व्यापक हुँदै गयो। आजभोलि सम्भाव्यताको प्रयोग मौसम भविष्यवाणी, बिमा, अर्थशास्त्र, वाणिज्यशास्त्र, खेलकुद आदिमा प्रयोग गरिँदै आएको छ। त्यसो भए सम्भाव्यता भनेको के हो? सम्भाव्यता भन्नाले कुनै एउटा घटना घट्ने अथवा नघट्ने सम्भावनाको मापनलाई बुझिन्छ। गणितीय भाषामा कुनै एउटा घटना इभेन्टलाई ई र त्यसको नमुना क्षेत्र स्याम्पल स्पेसलाई एसले सङ्केत गर्ने हो भने घटना ईको सम्भाव्यतालाई पिईले सङ्केत गरिन्छ, जुन यस प्रकार हुन्छ। पिई इज इक्वल टु एनई डिभाइडेड बाई एनएस, जहाँ पिई भन्नाले अनुकूल परिणाम सङ्ख्या र एनएस भन्नाले सम्भाव्य कुल परिणाम सङ्ख्या बुझिन्छ। कुनै पनि घटनाको सम्भाव्यता शून्य र एकको बिचमा पर्दछ। जुन घटना असम्भव हुन्छ त्यसको सम्भाव्यता शून्य हुन्छ, र जुन घटना निश्चित हुन्छ त्यसको सम्भाव्यता एक हुन्छ। जस्तै कुनै एउटा झोलामा 10 कालो रङको बलहरू राखिएको छ, र त्यो झोलाबाट एउटा बल निकाल्दा त्यो बल सेतो रङको हुने सम्भावना शून्य भयो। किन भन्दा त्यो झोलामा सेतो रङको बल राखिएको छैन, अथवा बल निकाल्दा सेतो रङको बल आउने सम्भावना छँदै छैन, असम्भव छ। त्यसै गरी भोलि बिहान सूर्य पूर्वबाट उदाउने सम्भावना एक हुन्छ, किनकि भोलि बिहान सूर्य निश्चित रूपमा पूर्वबाट नै उदाउँछ। कुनै पनि घटना शून्य र एकको बिचमा पर्ने भएकोले शून्यदेखि एकसम्मको स्केललाई सम्भाव्यताको स्केल भनिन्छ। यो एउटा सिक्का अथवा क्वाइन हो। यो सिक्कामा दुईवटा भागहरू छन् अथवा दुईवटा पाटाहरू छन्। कुन पाटोलाई अग्रभाग अथवा हेड भन्ने र कुन पाटोलाई टेल भन्ने। प्रायःजसो सिक्काको एउटा पाटोमा कुनै पनि देशको राष्ट्राध्यक्ष अथवा विशिष्ट व्यक्तिको शिरको तस्विर कुँदिएको हुन्छ, र जुन भागमा शिर कुँदिएको हुन्छ त्यो भागलाई हेड अथवा अग्रभाग भनिन्छ, र यसलाई एसले सङ्केत गरिन्छ। त्यसै गरी अर्को भागलाई, यसको अर्को साइडको भागलाई टेल अथवा पश्चभाग भनिन्छ। यो एउटा डाई, डिआई डाई हो। डाईको बहुवचन डिआइसिई हुन्छ, र आजभोलि डाई भन्ने शब्द खासै प्रयोगमा आउँदैन, र एउटा अथवा दुईवटा अथवा दुईभन्दा बढी हुँदा हामी डाइस भन्ने शब्द नै प्रयोग गर्छौँ। यो डाइसमा 6 पाटाहरू छन्, र यसमा 1-6 थोपाहरू कुँदिएको हुन्छ। एउटा सिक्का र एउटा डाइस एकै समयमा उफार्दा सिक्काको अग्रभाग र डाइसमा फोहोर आउने सम्भाव्यता कति हुन्छ? मानौँ सिक्कामा अग्रभाग हेड पर्ने घटनालाई एसले र सिक्काको नमुना क्षेत्र स्याम्पल स्पेसलाई S1 सङ्केत गरौँ। त्यसै गरी डाइसमा फोहोर पर्ने घटनालाई एफले र यसको नमुना क्षेत्र स्याम्पल स्पेसलाई S2 सङ्केत गरौँ। यहाँ सिक्काको नमुना क्षेत्र S1 बराबर हेड र टेलको समूह, तसर्थ अनुकूल परिणाम सङ्ख्या नम्बर अफ हेड इज इक्वल टु 1 भयो। सम्भाव्य कुल परिणाम सङ्ख्या NS1 इज इक्वल टु 2 भयो। सम्भाव्यताको परिभाषा अनुसार प्रोबेबिलिटी अफ हेड अथवा PH इज इक्वल टु NH डिभाइडेड बाई NS1 इज इक्वल टु 1/2। त्यसै गरी डाइसको नमुना क्षेत्र S2 बराबर डाइसमा भएका 6
पाटाहरूको सङ्ख्या 1, 2, 3, 4, 5, 6 अनुकूल परिणाम सङ्ख्या इज इक्वल टु एनएफ एउटा मात्रै 4 भएकोले 1 भयो सम्भाव्य कुल परिणाम सङ्ख्या इज इक्वल टु 1 देखि 6 सम्म नम्बरहरू भएकोले NS2 इज इक्वल टु 6 भयो तसर्थ प्रोबेबिलिटी अफ 4 अथवा PF इज इक्वल टु NF बाई NS2 इज इक्वल टु 1 बाई 6 अब सम्भाव्यताको गुणन सिद्धान्त अनुसार सिक्काको अग्रभाग र डाइसमा 4 आउने सम्भाव्यता PS इन्टरसेक्सन F इज इक्वल टु PS एन्ड F इज इक्वल टु PH गुणा PF यहाँ S र F अनाश्रित घटनाहरू हुन् PHको मान 1/2 भयो PFको मान 1/6 भयो 1 र 1 गुणा गर्दा 1 भयो 2 र 6 गुणा गर्दा 12 भयो यसरी 1 लाई 12ले डिवाइड गर्दा अथवा भाग गर्दा 0.08 आयो यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने 0.08 0को नजिक भएकोले सिक्काको अग्रभाग र डाइसमा 4 आउने सम्भाव्यता निकै कम छ